Realme 10 Pro Plus 5G नेपालमा लन्च भएको छ यो फोनमा चाहिँ कप डिस्प्ले पाउन सकिन्छ बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो मोबाइलको पछाडीपट्टि चाहिँ प्लास्टिक रहेको छ त्यसैगरी फोनको तलपट्टि चाहिँ यूएसबी टाइप सी पोर्ट माइक र सिम कार्ड ट्रे पाउन सकिन्छ र यो फोनमा चाहिँ ड्युअल स्पीकर रहेको छ त्यसैगरी यसमा चाहिँ हेडफोन ज्याक चाहिँ छैन डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.7 इन्चेसको फुल एचडी प्लसको एमोलेडको डिस्प्ले पाउन सकिन्छ त्यसैगरी 120 हर्जको रिफ्रेश रेट 800 निट्स पिक ब्राइटनेस एचडीआर 10 प्लसको सपोर्ट र 360 हर्जको टच स्याम्पलिङ रेट पाउन सकिन्छ पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा मिडिया टेकको डायमेन्सिटी 1080 को चिपसेट पाउन सकिन्छ त्यसैगरी यसमा चाहिँ एलबी डिडिआर 4X ऱ्याम र युएफएस 2.2 स्टोरेज टाइप रहेको छ र यसमा चाहिँ रियलमी युआई 4.0 पाउन सकिन्छ जुन चाहिँ एन्ड्रोइड 13 मा बेस रहेको छ क्यामरा तर्फ चाहिँ यसको मेन क्यामरामा चाहिँ 108 मेगापिक्सलको प्राइमरी सेन्सर 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ र यसबाट चाहिँ 4K 30fpsमा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ त्यस्तै गरी ब्याट्री तर्फ चाहिँ यसमा चाहिँ 5000 एमएएचको ब्याट्री पाउन सकिन्छ र यसले चाहिँ 67 वाटको चार्जिङ सपोर्ट रहेको छ कम्पनीको अनुसार चाहिँ 50% चार्ज हुन चाहिँ 17 मिनट मात्र लाग्छ र सेक्युरिटीको लागि चाहिँ यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सकिन्छ र यसमा चाहिँ फेस अनलक फिचर पनि रहेको छ यो मोबाइल चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ 8GB ऱ्याम र 128GB स्टोरेजमा र यसको प्राइस चाहिँ 46,000 रहेको छ हस् त आजलाई यति नै धन्यवाद